नेपाल प्रहरीको आईजीपीबाट अवकाश पाएपछि राजनीतिमा होमिएका सर्वेन्द्र खनाल र सर्वेन्द्र खनाललाई आईजीपी बनाएपछि राजीनामा दिएर राजनीतिमा होमिएका रमेश खरेल दुवै उपनिर्वाचनमा पछारिएका छन्। तनहुँमा सर्वेन्द्र खनाल र बारामा रमेश खरेल पछारिएका हुन्। फरक फरक निर्वाचन क्षेत्रबाट फरक फरक चुनाव चिन्ह सहित चुनावी मैदानमा उत्रिएका यी दुई पूर्व प्रहरी चुनावमा नराम्रोसँग पछारिए। सांसद बन्ने सपना सहित तनहुँ क्षेत्र नम्बर एकको चुनावी मैदानमा होमिएका सर्वेन्द्र खनालले तनहुँ एकमा विजयी भएका रासोपा उम्मेद्वार स्वर्णिम वाग्लेको भन्दा 25,000 कम मत ल्याए। एमालेबाट चुनाव लडेका सर्वेन्द्र खनालले यसअघि सोही क्षेत्रमा एमालेबाटै चुनाव लडेका एकबहादुर राणाको भन्दा आधा मत पनि ल्याउन सकेनन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट जितेका उम्मेद्वार डाक्टर स्वर्णिम वाग्लेले 34,480 मत प्राप्त गर्दै गर्दा एमाले उम्मेद्वार सर्वेन्द्र खनालले जम्मा 8,555 मत मात्रै प्राप्त गरे। यता तनहुँ र चितवनमा रासोपा उम्मेद्वारले फराकिलो मत अन्तरसहित ऐतिहासिक जित हासिल गरिरहँदा रासोपाबाटै बारामा उम्मेद्वार बनेका रमेश खरेल भने निकै पछि रहे। तनहुँ र चितवनमा रासोपाका उम्मेद्वारले निकटतम प्रतिस्पर्धीलाई फराकिलो मतान्तरले पराजित गर्दै गर्दा रमेश खरेल रासोपाकै उम्मेद्वार भए पनि निकटतम प्रतिस्पर्धी बन्न सकेनन्। रासोपाका उम्मेद्वारले तनहुँ र चितवनमा दुनियाँलाई चकित पार्ने गरी मत प्राप्त गर्दै गर्दा रमेश खरेलले भने उनी रासोपाकै उम्मेद्वार हुन् र भने जसरी मत ल्याए। बारामा रमेश खरेलको सट्टा अरू कसैलाई चुनावी मैदानमा उतारेको भए चुनाव जित्न सकिने रासोपाका केही नेताहरूको भनाइ छ। यसअघि गएको मङ्सिर 4 निर्वाचनमा काठमाडौँ 1 चुनाव लडेका रमेश खरेल काठमाडौँमा नराम्रोसँग पराजित भएका थिए। आफ्नै नेतृत्वमा रहेको सुशासन पार्टीबाट त्यति बेला आमा चुनाव चिन्हसहित चुनावी मैदानमा उत्रिएका खरेलले थोरै मत ल्याएका थिए। उनको पोजिसन निकै पछाडि रहेको थियो। एउटा चुनावमा पराजित भएपछि अर्को चुनाव लड्न नैतिकताका हिसाबले 5 पर्खनुपर्ने हो। तर रमेश खरेल 5 त के 5 महिना पनि पर्खन सकेनन्। आफ्नो नेतृत्वमा सुशासन पार्टी रहँदा रहँदै उनले पार्टी अलपत्र पारेर रासपाबाट टिकट लिए। रासपाबाट टिकट लिँदा उनले जित्ने सामान्य दावी मात्रै गरेका थिएनन्। अरू दललाई क्लिन स्विप नै गरिदिने बताएका थिए। तर रासोपाले अन्य दुई स्थानमा शानदार मतसहित विजय हासिल गर्दै गर्दा उनकै कारणले यो उपनिर्वाचनमा रासोपाले क्लिन स्विपको रेकर्ड राख्ने अवसर गुमायो। रासोपाले चितवन र तनहुँमा फराकिलो मतसहित जित हात पार्दै गर्दा बारामा लज्जाजनक पराजय बेहोर्नु रासोपाका शुभेच्छुकहरूका लागि चिन्ताको विषय हो। क्लिन स्विपको रेकर्ड राख्ने अवसर गुमाउनुको मुख्य कारण रमेश खरेललाई बारामा टिकट दिइनु रहेको रासपाका केही नेताहरूको बुझाइ छ। 5 महिना अघि मात्र काठमाडौँमा पराजित भएका उम्मेद्वारलाई तत्कालै टिकट दिइनु रासपाको कमजोरी भएको कतिपयको तर्क छ। रमेश खरेल राजनीतिमा आउनु अघि नेपाल प्रहरीमा डिआइजी थिए भने आफ्ना सहव्याजी सर्वेन्द्र खनाललाई आइजिपी बनाएर आफ्नो अपमान गरिएको भन्दै उनले प्रहरी सेवाबाटै राजीनामा दिएका थिए। राजीनामा दिएपछि उनले सुशासन पार्टी खोलेका थिए। तर त्यो पार्टी अहिले अलपत्र अवस्थामा छ। यता सर्वेन्द्र खनाल पनि गएको मङ्सिर 4 निर्वाचनमा काठमाडौँमा पराजित भएका उम्मेद्वार हुन्। नेपाल प्रहरीको आइजिपीबाट अवकाश भएपछि नेकपा एमाले प्रवेश गरेका खनाललाई एमाले मङ्सिर 4 निर्वाचनमा काठमाडौँ 6 उम्मेद्वार बनाएको थियो। त्यति बेला रासोपाका शिशिर खनालसँग पराजित भएका खनाल यसपटक पनि रासोपाकै नेताबाट पराजित भए। तर त्यति बेला शिशिर खनालका निकटतम प्रतिस्पर्धी बन्न सफल भएका सर्वेन्द्र खनाल यसपटक पनि रासोपाका स्वर्णिम वाग्लेका निकटतम प्रतिस्पर्धी पनि बन्न सकेनन्। काठमाडौँमा पराजित भएपछि उनले पनि सांसद बन्ने महत्त्वाकांक्षा 5 लागि स्थगित गर्लान् भन्ने धेरैको बुझाइ थियो। तर उनले पनि 5 त के 5 महिना पनि धैर्य गर्न सकेनन्। रमेश खरेल हुन् या सर्वेन्द्र खनाल, उनीहरू दुवैको पार्टी ड्याङ फरक भए पनि प्रवृत्ति पनि उस्तै देखियो। धैर्य गर्न सक्दै नसक्ने प्रवृत्ति। नेपाल प्रहरीको सेवाबाट बाहिरिएपछि राजनीतिमा हाम फालेका यी दुईलाई अब फेरि सांसद बन्ने भूत कहिलेबाट जाग्ने हो त्यो भने उनीहरू नै जानन्।
तपाईहरुलाई थाहा छ अहिले वैशाख 10 गतेको त्यो उपनिर्वाचनमा तपाईको घर आँगनमा तपाईलाई माया गरेको तपाईलाई सेवा गरेको एसपी रमेश खरेल उभिएको छ सेवा गरेको मान्छे उभिएको छ 29 वर्षसम्म 29 वर्षसम्म मौका पाएर सेवा गरेको सुन्नुस् एउटा मौका पाएर इमानदार भएको यहाँ त मौका नपाएर इमानदार भएका मान्छे धेरै छन् मौका पाएर इमानदार भएको यो रमेश खरेल यसरी खरेललाई पारा क्षेत्र नम्बर 3 का दाजुभाइ दिदी बहिनीहरूले अब अत्याधिक बहुमत दिएर भोट दिएर संसदमा पुर्याउनुहुन्छ भन्ने कुरामा कुनै सन्देह छैन किन सन्देह छैन बारा क्षेत्र नम्बर 2 संसारको आँखा बारा क्षेत्र नम्बर 2 छ नेपालभित्रका नेपाली दाजुभाइ विदेशका नेपाली दाजुभाइ र विदेशीहरूको पनि आँखा बारा क्षेत्र नम्बर 2 छ उनीहरूले हेर्दैछ बारा क्षेत्र नम्बर 2 दाजुभाइ दिदीबहिनीहरू विवेकी छन् कि छैन सक्षम छ कि छैन इमान छ कि छैन इमानदार छ कि छैन र यो इमानदार विवेकी सक्षम मान्छेले इमानदार मान्छेलाई मात्र भोट हाल्छ बेमान मान्छेलाई भोट हाल्छ दाजुभाइ दिदीबहिनीहरू यो हाम्रो अगाडि ठुलो च्यालेन्ज छ फेरि तपाईँले भन्नुहोला रमेश खरेल मलाई देखी ठाउँमा भन्ने गर्नुभएको छ रमेश खरेलले चुनाव अब जित्दै नै भयो जितेपछि त काठमाडौँमै हराउँछ कि भन्ने कुरा पनि गर्नुभएको छ होइन म यो महागढीमाई नगरपालिकामै मेरो सम्पर्क कार्यालयमै खोल्नेछु म काठमाडौँमा खोल्दिनँ कि खोल्छु तपाईँहरूको सेवा गर्छु तपाईँहरूको धेरै किसिमले सेवा गर्छु तपाईँहरूको विकासमा सेवा गर्छु कृषकहरूलाई कृषिमा सेवा गर्छु मजदुरहरूलाई मजदुरीमा सेवा गर्छु शिक्षामा सेवा गर्छु स्वास्थ्यमा सेवा गर्छु सबै क्षेत्रमा म तपाईँहरूको सेवा गर्छु र अर्को मलाई एउटा पाराको दाजुभाइ दिदीबहिनीहरूको एउटा अर्को कुरा पनि के थाहा छ भने यहाँ आएका दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल प्रहरीमा जागिर खानेपछि हुलुक्कै हुनुहुन्छ नेपाल प्रहरीमा जागिर खानेमा हुलुक्कै र त्यसको लागि पनि म आजैबाट अनाउन्स गर्छु तपाईँहरूलाई यो बारा क्षेत्रको बनेका युवाहरूलाई नेपाल प्रहरीमा नेपाली सेनामा सशस्त्रमा र विभिन्न क्षेत्रमा जागिर खानको लागि कम्पिटिसनमा कम्पिट गर्न सक्ने बनाउने एउटा संस्था पनि कहीँ नै खोलेको छ तपाईँलाई म खोलासम्म पुर्याउँछु तपाईँलाई त्यो वातावरण बनाउँछु तपाईँलाई के के तयारी गर्नुपर्ने वातावरण बनाउँछु सिकाउँछु ट्रेन गर्छु पास हुने ल्याउने जिम्मा तपाईँको हुन्छ हामी सुशासनको लागि लडेको मान्छे सुशासनमा लडेको मान्छेले कुशासन कहिले पनि गर्दैन हालभन्दामा कहिले पनि विश्वास गर्दैन तर वातावरण म बारा क्षेत्र नम्बरमा वातावरण बनाएर तपाईँहरूको सेवा गर्छु तपाईँहरू सेवा गर्न नै मेरो अब ठुलो धर्म मेरो बाँकी जीवन 29 वर्ष मैले सेवा गरिसकेँ बाँकी जीवन नेपाल आमालाई सेवा गर्छु नेपाललाई सेवा गर्छु बारा क्षेत्र नम्बर 2 सेवा गर्छु अब तपाईँहरूलाई एउटै मात्र अनुरोध वैशाख 10 गते 2 मिनट दिमाग सोचेको कुल दिमागमा सोच्नुहोस् भगवान्लाई सम्झिनुहोस् गरिबाईलाई सम्झिनुहोस् अल्लाहलाई सम्झिनुहोस् क्राइस्टलाई सम्झिनुहोस् र भोट दिनुहोस् इमानदार मान्छेलाई धन्यवाद जय नेपाल जय मधेस जय सुशासन जय भन्दी एउटा नारा लाउँछु सबैले साथ दिनुहोला जय भन्दी